नेपाल सम्मत 1142 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम लगभग सम्पन्न। अबको 5 महिनाभित्र अन्तर्राष्ट्रिय उडान सुरु हुने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छेत्रीको दावी। सवारी चालक लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका चालकले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न सकेनन्। यातायात व्यवस्था विभाग भन्छ अझ 1-2 महिना लाग्छ। र तिहार पर्व अघिको अन्तिम कारोबार दिन शेयर बजारमा 5 अङ्कको हरियाली। कारोबार रकम सामान्य अङ्कले बढ्दा नवु एक्लैको कारोबार 1 अर्ब माथि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान सुरु हुने दावी गर्नुभएको छ। महानिर्देशक छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टेक्निकल स्ट्याटस प्राविधिक स्थितिको काम लगभग सकिसकेको बताउँदै अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने दावी गर्नुभएको हो। उहाँले अबको 1 महिनामा क्यालिब्रेसन फ्लाइट परीक्षण उडान गर्ने र त्यसबीचमा आफ्ना आन्तरिक गृहकार्य सम्पन्न गर्ने लक्ष्य लिएको पनि बताउनुभयो। महानिर्देशक छेत्रीले नाकाबन्दी, भूकम्प, आन्तरिक गृहकार्यमा ठेकेदारको पैसाको जोह गर्न नसक्नु, स्थानीय निकायसँगको समन्वय गर्न नसक्नु, कोभिड-19 क्यालिब्रेसन फ्लाइट नभएर विदेशीलाई पैसा तिरे पनि गुहार्नु पर्ने कारणले ढिलो भएको बताउनुभयो। उहाँले एरो थाईले पहिलेको सहमति अनुसार नै परीक्षण उडान गरिदिने भएको जानकारी दिँदै अब सस्तो र राम्रो कम्पनीलाई छानेर परीक्षण उडान गर्ने जानकारी दिनुभयो। अबको 1 महिनाभित्र हामीले क्यालिब्रेसन फ्लाइट कम्प्लिट गर्छौँ र क्यालिब्रेसन फ्लाइट कम्प्लिट गरेको 3 महिनाभित्र टेस्ट फ्लाइट, हाम्रो आन्तरिक गृह कार्य गरेर र त्यो बिचमा हामीले अन्तर्राष्ट्रिय विमान वायु सेवालाई तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुको शेड्युल हामीलाई दिनुस्, वी आर रेडी फर अपरेसन भनेर हामी आह्वान गर्छौँ। भनेपछि जति नै ढिलो हामीले गर्यौं भने पनि अबको 5 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सञ्चालनमा आउँछ। हाम्रो केसमा सबभन्दा पहिला नाकाबन्दी, त्यसपछि भूकम्प, त्यसपछि हाम्रो आन्तरिक गृह कार्यमा ठेकदारले पैसाको जोहो गर्न नसक्नु, चाहिने ठेकदारले। चौथोमा हाम्रो फेरि स्थानीय निकायसँग चाहिँ ठेकदारले चाहिँ अब समन्वय गर्न नसकेर चाहिने मेटेरियल खोलाबाट ल्याउन नदिनु। पाँचौँमा कोभिड, छैटौँमा क्यालिब्रेसन फ्लाइट हामीसँग नभएर विदेशीलाई पैसा तिरे तापनि गुहार्नु पर्ने, यी कारणले ढिलो भएको हो र यी सबै प्रक्रियाहरू अब लगभग कम्प्लिट भएको छ। म पुनः दोहोऱ्याउन चाहे, अबको 4-5 महिनामा 5 महिनामा हामी सञ्चालन योग्य हुन्छौँ। महानिर्देशक छेत्रीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 80% सकिएको पनि बताउनुभयो। उहाँले सरकारले रिठेपानी डाँडा काट्ने काम गरिदिए र ल्यान्डफिल बनाइदिए अबको 6 महिनामा परीक्षण उडान गर्ने बताउँदै 1 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान भर्न सकिने बताउनुभयो। पोखरा इन्टरनेसनल एयरपोर्टको स्ट्याटस हाम्रो पार्टबाट, सिभिल एभिएसनको पार्टबाट
हामीले फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा झन्डै 80+ % हामीले कम्प्लिट गरिसकेका छौँ भने फाइनेन्सियल 70+ हामीले गरिसकेका छौँ। अब तपाईँको नियर अबाउट 20% कामहरू हामीले जति नै ढिलो गरे पनि 6 महिनामा हामी कम्प्लिट गर्छौँ। तर दुईवटा काम जसले हामीलाई अड्काएको, एउटा डाँडा, जहाजको एप्रोचमा डाँडा छ, रिटेपानी डाँडा, त्यसलाई काट्नु पर्ने रहेछ। त्यो अब हामीले काट्न मिलेन, त्यो वन मन्त्रालयसँग परमिसन लिएर उहाँहरूले काट्नुपर्ने। मलाई जहाँसम्म लाग्छ उहाँहरूले 6 महिनाभित्र यो काम सिद्धाउनु भयो भने आफ्नो डाँडा काट्ने काम र ल्यान्डमेन साइडको 6 महिनामा हामीले पनि हाम्रो काम सिद्धाउँछौँ र हामी चाहिँ जहाज सञ्चालन भनेपछि त्यसपछि अरू प्रक्रिया गर्दाखेरि जति ढिलो गरे पनि 1 वर्षमा सञ्चालनमा आउँछ। महानिर्देशक छेत्रीले युरोपियन युनियन EUले नेपालको एयरलाइन्सलाई कालो सूचीमा राखेकोले त्यसबाट हटाउन आफ्नो नेतृत्वमा काम भइरहेको पनि बताउनुभयो। यस्तै उहाँले निजगढ विमानस्थलको काम पनि सुरु भइसकेको र लगानीको जोहो कसरी गर्ने, कुन मोडलमा गर्ने भन्ने निर्णय गरे प्राधिकरण तयार रहेको समेत बताउनुभयो। चीन सरकारले नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध गराएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच चिनिया राजदूत हौ यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई सो खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले चीन सरकारले चालु आर्थिक वर्षभित्र सबै नेपालीलाई खोप दिइसक्ने योजनालाई पूरा गराउन सहयोग स्वरूप कोभिड विरुद्धको खोप उपलब्ध गराउँदै आएकोमा आभार व्यक्त गर्नुभयो। उहाँले हालसम्म चीन सरकारले नेपाललाई 34 लाख खोप अनुदान सहायताको रूपमा उपलब्ध गराएको पनि जानकारी दिनुभयो। 16 लाख डोज खोप अनुदान स्वरूप प्राप्त गरेका छौँ। यस सहायताका लागि मेरो व्यक्तिगत तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चीन सरकार, महामहिमज्यू तथा समग्र राजदूतावास परिवारलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै कोभिड-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। कार्यक्रममा चिनिया राजदूत यान्छीले नेपाल सरकारको कोभिड विरुद्धको अभियानमा साथ दिन चीन सरकारले आवश्यक सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले 2 दिनपछि चिनिया सेनाले नेपाली सेनालाई 3 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध गराउने जानकारी समेत दिनुभयो। चिनिया सेनाले नेपाली सेनालाई पनि 3 लाख को साइनोफार्म को खोप अनि अरू केही मेडिकल मटेरियल्सहरू अनुदान पनि गर्नेछ। ती सामानहरू अब 2 दिनपछि 5 तारिकमा पनि काठमाडौँमा आउनेछ। मसँग विश्वास छ यी खोपहरू नेपालको खोप अभियान योजनालाई अगाडि बढाउने र नेपालको आर्थिक समाज फेरि ट्र्याकमा फर्कनका लागि सहयोगी हुनेछ। राजदूत यान्छीले कोभिड निर्मूल गरी नेपालको सामाजिक आर्थिक क्षेत्रलाई सहज बनाउन चीन सरकारले सकेको योगदान पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपालले अनुदान बाहेक चीनबाट हालसम्म खरिद प्रक्रिया मार्फत 1 करोड कोभिड विरुद्धको खोप ल्याइसकेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न सकेका छैनन्। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका 7 लाख सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न नसकेका हुन्। यातायात व्यवस्था विभागले गत वर्षको भदौ महिनादेखि स्मार्ट लाइसेन्स वितरणको काम बन्द गरेको छ। तर कोभिड लगायतका कारण कार्ड खरिद गर्न नसकेको बहानाबाजी गर्दै विभागले हालसम्म पनि स्मार्ट लाइसेन्स वितरण गर्न सकेको छैन। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालका अनुसार स्मार्ट लाइसेन्स आउन अझै 2 महिना लाग्नेछ। विदेश जाने र अति आवश्यक भएकाको हकमा भने लाइसेन्स वितरणको काम सुचारू नै छ। विभागका प्रवक्ता भुसालले सबै खरिद प्रक्रिया सम्पन्न भइसकेकाले अबको 2 महिनाभित्र सबै काम सम्पन्न गरी वितरण गर्ने तयारी गरेको बताउनुभयो। उहाँले 14 लाख स्मार्ट कार्ड आएसँगै 3 सिफ्ट मार्फत छपाईको काम गरेर भए पनि वितरण गरिने बताउनुभयो। अब सबै खरिद प्रक्रिया सबै टुङ्गेर हाम्रो प्राविधिक पक्षहरूमा सबै क्लियर भएर अब तपाईँको उनीहरूले नि कार्ड बनाउनु पऱ्यो नि त। 14 लाख कार्ड एक दिनमा त धान कुटे जस्तो त होइन मिलमा लगाएर सरेर धान कुटेपछि बोराका बोरा आउँछ नि, त्यस्तो हुँदैन। त्यो कार्ड बनाउने कुरा धेरै छ। त्यो उनीहरूले पनि अब त्यसलाई छाप्ने छपाउने के हो सबै गरेर अब हामीलाई चाहिँ नि यिनीहरूले अब 3 महिनाभित्र दिनुपर्ने भन्ने हो। अहिले 1 महिना भइसक्यो। अब बढीमा पनि 2 महिनाभित्र
अब चाहिँ यो कार्ड आउला भन्ने हामीले आशा गरौँ। तर 2 महिनाभन्दा अलि छिटो आउला भन्ने, अब 1 महिना जतिमा आउँछ कि भन्ने हाम्रो चाहिँ आशा छ। विभागले 2 महिना अघि पनि 1-2 महिनाभित्रै वितरण गर्ने तयारी गरेको बताएको थियो। विभागले हाल लाइसेन्सको परीक्षा उत्तीर्ण गरेको र नवीकरणका लागि आवेदन दिएका चालकलाई अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स वितरण गर्दै आएको छ। बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र पाण्डेले मुलुकभित्र रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। बुधबार पुष्पलाल स्मृति प्रतिष्ठान कीर्तिपुरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले नेपाललाई आय आर्जनको गतिलो स्रोत बनाउन सकिने बताउनु भएको हो। उहाँले विश्वका 200 भन्दा बढी देशहरूमा उत्पादन हुने सामग्री नेपालमा नै बनाउन सकिने दावी गर्दै मुलुकभित्रै रोजगारी सिर्जना गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले 40 लाख नेपाली जनता हातमा आगो बोकेर उज्यालो खोज्न विदेश गएको बताउँदै देश विकासको लागि युवाहरूलाई अघि बढाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। विश्वको त्यो 200 भन्दा बढी देशमा उत्पादन हुने चिज सबै नेपालमै उत्पादन हुन्छ। हामी यही उत्पादन गर्न सक्छौँ, सबै हावापानीमा छ, त्यस्तो खालको ठाउँमा छौँ। तर हामी रोजगारी खोज्न 40 लाख नेपालीहरू विदेशमा छ, त्यस्तो अवस्था छ। त्यसो भएको हुनाले हामी हाम्रै देशमा यो आर्जनको स्थल बनाउन सकिन्छ। डाँडा काँडा रुचाउने, हरियाली रुचाउने भने यस्तै डाँडा काँडा हेर्नलाई मान्छेलाई तान्न सक्छौँ। धेरै कुरा स्रोत छ, तर हामी आफ्नै चिज आगो हातमा लिएर उज्यालो बन्दै हिँडेका छौँ। आगो हातैमा छ तर उज्यालो बन्दै हिँडेका छौँ। हामी त्यो हालतमा छौँ। त्यसैले हामी यस्तो धेरै पौरख गर्न सक्छौँ भन्ने खालको कुरा पहिला त हामी देशमा भएका युवाहरू होइन, सबै मान्छे हामी बुझ्न जरुरी छ। त्यो कुरा जरुरी छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादी पार्टीलाई एमाले जस्तो बनाउन दिन नहुने समेत बताउनुभयो। जति प्रगति भए पनि दम्भ, अहङ्कार र घमण्ड गर्न नहुने तर्क गर्दै मुख्यमन्त्री पाण्डेले सबैभन्दा ठुलो जनता भएको र जनताले माया गरुन्जेलसम्म राजनीतिक पार्टीहरू ठुलो भएको तर्क गर्नुभयो। तिहार पर्वको बिदा अघिको अन्तिम कारोबार दिन शेयर बजारमा हरियाली छाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार सामान्य अङ्क अर्थात् 5.22 अङ्कले बढेर 2848.84 अङ्कमा उक्लिएको हो। अघिल्लो दिन नेप्से परिसूचकमा 23.76 अङ्कको हरियाली छाएको थियो। यता कारोबार रकम र शेयर सङ्ख्या पनि घटेको छ। दिनभर कुल 229 कम्पनीको 79 लाख 95 किता शेयर 6 अर्ब 55 करोड 30 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 79 लाख 77 हजार किता शेयर 6 अर्ब 7 करोड 37 लाख रुपियाँको कारोबार भएको थियो। नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा व्यापार, होटल र पर्यटन, निर्जीवन बिमा र लगानी समूहको परिसूचक भने रातामै भएका छन्। बाँकी सबै समूहको परिसूचक बढेको छ। बढेको बजारमा महालक्ष्मी विकास बैंक, आइसिएफसी फाइनान्स र साहस ऊर्जाको शेयर मूल्य करिब 10% बढेको छ। कारोबार रकमको आधारमा भने नबिल बैंकको सर्वाधिक 1 अर्ब 17 करोड 98 लाख रुपियाँको शेयर किनबेच भएको छ। यस्तै महालक्ष्मी विकास बैंकको 35 करोड 17 लाख, अपी पावरको 28 करोड 91 लाख, अरुण कावेली पावरको 21 करोड 80 लाख र नेपाल पुनर्विमा कम्पनीको 18 करोड 63 लाख रुपियाँको शेयर कारोबार भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित नेपालको राजनीतिक सन्दर्भ घटनाक्रमको सङ्गालो पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले हरेक विषयको निर्णय गर्दाखेरि आफ्नो भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेको पनि धारणा राख्नुभयो। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्र आएको उहाँको भनाइ छ। म अस्ति एक ठाउँमा भन्दै थिएँ, डेमोक्रेसी कम्पनीको रूपमा विकसित भयो। डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुनेको छ। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो त एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँडमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भन्नु कि जेसुकै भन्नुहोस्, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, मैले माफी चाहन्छु, यसको अन्यथा असर पर्न गएछ भने म के भन्छु भने
हरेक कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई प्रजातन्त्रको लागि जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ पहिलो प्रश्न त्यो हेर मेरो भागमा के हो यो आएर के हुन्छ मलाई के हुन्छ पहिलो प्रश्न अनि कदाचित त्यो कार्यान्वयन भएन त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ दुईटा सिद्धान्त मेरो भागमा के पर्छ मेरो बाउको के जान्छ दुईटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो प्रजातन्त्र जनताको प्रजातन्त्र हो नि दलहरू त कडी हुन् उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन् आफै प्रजातन्त्र होइन दलहरू पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक दलहरूले जनतालाई तर्साउँदै हिँडेको आरोप पनि लगाउनुभयो राजनीतिक दलहरूले जनतामाथि आफ्नो आधिपत्य जमाउनका लागि थर्काउने र तर्साउने गरेको उहाँले बताउनुभयो राजनीतिक दलहरूको यस्ता गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबद्ध गर्न नसकेको भनाइ पनि राख्नुभयो अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन् दलहरू नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने जनता वस्तु होइनन् स्वामित्व ग्रहण गर्ने दलका स्वामित्वभित्रका रैतीहरू होइनन् दलहरू अन्ततः फेरि सार्वभौम भनेको जनतै हुन् तर सार्वभौमिक जनतालाई हामीले के गरेको भने जनता थर्काउने जनता तर्साउने जनता हप्काउने जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो जसरी दिशाबोध गर्नुपर्ने हो जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो भएको छैन पूर्व प्रधान न्यायाधीश श्रेष्ठले वर्तमान संविधानको कार्यान्वयन गर्नका लागि राज्य आर्थिक रूपले सुदृढ हुनुपर्ने पनि बताउनुभयो आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने उहाँले उल्लेख गर्नुभयो कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम लगभग सम्पन्न अबको 5 महिनाभित्र अन्तर्राष्ट्रिय उडान सुरु हुने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छेत्रीको दावी सवारी चालक लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका चालकले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न सकेनन् यातायात व्यवस्था विभाग भन्छ अझ 1-2 महिना लाग्छ तिहार पर्व अघिको अन्तिम कारोबार दिन शेयर बजारमा 5 अङ्कको हरियाली कारोबार रकम सामान्य अङ्कले बढ्दा नवीन एक्लैको कारोबार 1 अर्ब माथि कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस्